चलाए कुचलन मन पर्ने भो कुसंस्कृति ले देशै खायो लौके गर्ने हो कसरी फल्नु सजिलै बसेको छ गाडे र जरा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा अन्धविश्वास छुवाछुत दाई जो छ जताततै संस्कृति जागिर नगर्ने भेटिए न कोही कतै जातीय विभेद वर्गीय विभेद छ गरा गरा आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा परम्परा दाई काँध नफर बोकेर कहाँ जान लाग्नु भयो कहाँ जानु र कहिले नानी खेततिर जान लाग घरमा बसेर खान लाउन पुग्दैन किसानको छोरा भएपछि काम गर्नै पर्यो त्यो त हो दाई अनि तपाईँले एउटा कुरा थाहा पाउनुभयो भन न पहिले के कुरा हो भने पो थाहा पाउनु के हुनु दाई पहिला सहर गएका नेता फेरि फर्किने भएछ नि गाउँमा को लुट प्रसाद हजुर दाई फेरि गाउँमा आउने भए शान्तिले सासै फेर्न नपाइने भयो नि एकताकालाई हेर्थे झन्काला आएर गोरु जल्किने भए सबैले आफ्नो दुनु सोझ्याउ नि त हुन् हाम्रो कुटो कोदालो कहिले छुट्ने भएन पहिला के राम्रो काम गरेका थिए र अब गर्लान् खै ल ल दाई मलाई स्कुल जान ढिला हुन्छ म जान्छु है जति जोगी आए पनि कानै चिरिएका प्रधान साहब मङ्गलीको आतंक गाउँमा धेरै बढे जस्तो छ उहाँ बुद्धिलाई हानेर ठोरे पारेको छ त्यही भएर बुद्धिलाई घर छोडेर सरासर यहाँ आएको प्रधान साहब मङ्गलको त्यत्रो हट हाम्रो मान्छेलाई हात लगाउने अब अर्को हुन्छ अब सानो गुरु फिर्ता गरेर खुक लिएर आउनुहोस् टाउको झोलामा खुट्टा खोलामा आउँछु र अब मङ्गलेर प्रधान साहब खुकी लिनुहोस् सुख गाडीमा ठेकिन जमिनुहोस् अब अर्को हुन्छ अब
प्रधान साहब त्यो मङ्गललाई केरा चिरा आफ्नो तरक तरक चिरियो अनि गुरु बतासे भने बतासे हो अब बतास हो किन्न अब अर्को हुन्छ अब यहाँ स्त्री बाबु हजुर हाल यही बाटोमा राख्नुहोस् म दुन्छु ल्याउनुहोस् होइन काकी म मानिहाल्छु नि हजुरलाई के को दुःख होइन पिस्तोली बाबु खै ल्याउनुहोस् कि हजुरले पनि भाडा माग्छन् त ठिकै छ त त्यसो भए म बराल पुराल पार्छु है हस् को हो मलाई ठुटो पानी फाल्ने आज म त्यसलाई सिधाइदिन्छु अब अर्को हुन्छ अर्को भन्यो भने घिन्ता हुन्छ म पनि पानी फाल्ने तिम्रो आगे सेलले खाएको थिएँ सौदिने आमा मान्छे आएको देख्दिनौ नरिसा छोरा रिसाउनु हुन्न के मान्छेलाई देखि देखि कस्तै फाल्छ र ए फाली त सौदिने आमाले छ्या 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 पुरै कोबाट फोर गराइदिए अब यस्तो चिसो पानीमा कस्तो नुहाउने होला मेरो गल्ती भयो छोरा तेरो सबै फोहोर कपडा म धोइदिन्छु भयो अब कति तिर तिर गर्न जानियो सौतिनी आमा अहिले बालाई भनिदिन्छु अनि थाहा पाउँछ कस्तो संस्कारै नभएको रहेछ माफी मागिसकेपछि त मान्नुपर्छ नि कस्तो नराम्रो शब्द बोल्न जानेको यो लफङ्गो एक त अझ आफै गल्ती गर्थे अझ मलाई लफङ्गो भन्छे हुन नसके सौतिनी आमा राम्रो भइदिया भए त तन्नेरीका पहिला जाँदियो के अरे हाम्रो यता बुढा भाइ बाउसँग पहिला आउँथे हाम्रो बाउको यत्रो धन सम्पत्ति देखेर लुट्न भए आयो अहिले तेरो तेरो नकच्चेरी यस्तो के बोलेको थाङ्नु झुकिएर जुठो पानी परेको मान्छेबाट कहिले कहीँ गल्ती त भइहाल्छ नि सानसानो कुरा पनि ठुल्ठुला आरोप लगाउँछन् एकदम अझ हाम्रै सम्पत्तिमा रजाइ गर्न आछ अझ मलाई उपदेश दिन लाग्छ खाते यस्ता पाजुहरूले पकाएर खाना खाइँदैन पख तिमीहरूलाई के हुन्छ साझा देखाउँछु यिनी मान्छे भनेका कुरा ठुला काम सानो गर्ने हुन् खै काकी मलाई त कस्तो खल्लो महसुस भयो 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 पिस्तुले अब साँझ जे पर्छ त्यही टर्छ जाम भित्र यो गुर न तातो पानी ल्याइदिएको छु खानुहोस् जिउ दुखेको होला सन्चो हुन्छ सुरुको पार्नुहोस् त तातो आहा सन्चरी कसो तिम्रो बुढाले मसान घर पुर्याउनु रहेछ झन्डै पण्डित सरले देख्नु भयो पछि तपाईँले केही चिन्ता नगर्नुहोस् बुद्धि बाबु साहब तपाईँले आफ्नो ज्यानको ख्याल गर्नुहोस् त्यो बड्डालाई कस्तै तह लाउनुपर्छ मैले जानेकी छु सन्चरी तिमी छौर पो म बाँचेको छु त तिमी आइदेखि मलाई कति हलुको भयो बुद्धि बाबु साहब पनि ए लिनुहोस् यो खानुहोस् तिमीलाई एउटा म खुसीको कुरा भन्छु है के कुरा हो भन्नुहोस् न बुद्धि बाबु साहब सन्चारी
हाम्रो गाउँका लुटप्रसाद नेता फेरि सहरबाट गाउँमा माछ अरे पण्डित सरले भन्दै हुनुहुन्थ्यो। तिमी नेता आयो भने के काम हामीहरू जस्तालाई? तिमी के चिन्ता मान्छौ छन्छ? म छु नि, तिमीलाई सम्मान गर्ने वातावरणमा मिलाउँछु नि। बुद्धे बाबु साहब, अब म जान्छु है। हुन्छ, राम्रोसँग जाऊ। त्यो मङ्गलेलाई छिटो भन्दा छिटो ठेगा लाउनु पर्यो। ल ल हुन्छ, तपाईँले चिन्तै नलिनुहोस्। यी लाउनुहोस् है खाना। आज मङ्गलले संसार छोड्ने भयो होइन, त्यसका छोरी छोरी धेरै भएका छन्। अब अर्को हुन्छ अब यहाँ। ओहो, यिनीहरूले त मेरो बालाई मार्छन् होला। अब जसरी पनि मैले बालाई बचाउनु पर्छ। सानैदेखि घरमा छैन, के काम थियो र? मेरो त सिन्की बनाउने काम छ, मुला पखाल्नु भयो। ओइ ठुम्री, के काम छ भन्ने कुरा त तेरो बाबु मङ्गले भेट्ने थाहा हुन्छ। भने प्रधान साहब, सानो कुरो त्यसलाई कुना कुना खोज्नुहोस्, घिसारेर फाल्नुहोस्। त्यसलाई म यहाँ तिन टुक्रा पार्छु। अब अर्को हुन्छ म यहाँ। हुन्छ प्रधान साहब, म जता कतै खोज्छु, भेट्ने भनेपछि भ्याउ त पछाडि आउन पछार्छु। साले मङ्गले, यो नाङ हो है? हाम्रो मान्छेलाई हात हालेर कतिलो गरिनुहोस्। अलिङ्गालको हात हालिस्, अब तेरो यही खुकुरीले साङ्री मेटिन्छ। अब अब अर्को हुन्छ अब यहाँ। खै डो छोटी बक्स जस्तो चाउलातिर जानु। अब अर्को हुन्छ। अब
प्रधान साहब कतै पनि भेटिन त्यो मोटार त ओहो सनगुरु म त भोसुका बिर्सेछु आज माननीय रुट प्रसाद जी आउँदै हुनुहुन्छ मलाई स्वागत गर्नुपर्ने होला जाउँ हिँड्नुहोस् होइन अब अर्को हुन्छ अब गाँव में छिर्द गाँव में सुरक्षा अवस्था के कस्त बुझे जानेर मत अगर छिर्न पीरी राजू तेको तब चिंता नहीं लिया सुरक्षा व्यवस्था एकदम कड़ा रूप में एकदम सब व्यवस्था मिलाई सकता मैं तेस टेन्सन लिख पर्दन यदि कोई तब बीच में आयो तब सीधे हान दिने हजर मान्यजू ये गाँव का मानेह कसरी हाथ में लियाने त फिर उता झुंडा भी आँद सजिले दिने लिने मेरे मतलब एवटा हाथ पैसा दिने अर्क हाथ में भोट लिने पैट पैट पार जो पल्ला गाँव के प्रधान ने अगड़ी सारे समझौता पास कर पाए तो चुनाव खर्च मजा लियाने थो होनी नेताजी एकदम सही कुरा गर्नु भयो तपाईले कसैले चुरी फुरी गरे भने एक एकर प्याट प्याट हान्ने हो समझौता पास गर्ने हो छाती फुलाएर चुनाव जाने हो त्यसपछि जसरी पनि चुनाव जित्ने हो त्यसपछि मजासँग प्याट प्याट पारेर गाउँमा रजाई गर्ने हो ए धेरै पछि जे विदाई गाउँमा आछ ढोक भेट नगरेर हिँड्ने के टुवा पर हेरे आयुष्मान भव मैं भी नोकर भन्न खोजे विशेष तरीका विशेष तरीका जहाँ देखो ते डोगनी माल त बाबालाई छ सोध्यो नि हजुर गम यस्तो तालो भने त चुनाव स्योर जितिन्छ हो जाउँ अगाडि पनि त्यो राखेछ नि चिया पनि कार्यक्रम राखेछ नि अगाडि चिया पनि चलाएको चलन मान्नै पर्ने भो कुसंस्कृतिले देशै खायो लौके गर्ने हो कसरी फल्नु सजिलै बसेको छ गाडेर जरा के गर्नु
यस्तै छ यहाँको परम्परा, के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाई जो छ जता ततै, संस्कृति जागिर नगर्ने भेटिए न कोही कतै।